यो के छ भन्दाखेरि सबभन्दा पहिलो चाहिँ के छ भने बुद्धिले र विवेकले काम गर्न छोडेपछि हैन सिद्धान्त र विचारबाट पलायन हुन थालेपछि अनि चाहिँ नि मति भ्रष्ट भएपछि यस्ता शब्द आउँछन्, विभिन्न खालका शब्दहरु आउँछन् जुन जनतालाई पाच्य भइरहेछ। पार्टी कार्यकर्तालाई के बोल्नुहुन्छ, नेताहरू के बोल्नुहुन्छ, समाज कता जाँदैछ? व्यक्तिको विषयमा उठाइएका र अझ धेरै प्रधानमन्त्रीले उठाएका शब्दहरुमा मेरो आपत्ति छ। मलाई त्यो मन परे हैन। कति हतार भने यो कुर्सीको मोह कति छ? कुर्सीको मोह छैन। दुईटा कुरा छ। एउटामा उहाँको कतिपय त्यो आफै तथ्य भन्नुहुन्छ, आफैले कुरा गरिराख्नु भएको छ हैन। पहिलो कुरा तपाई के बुझ्नुस् भने नेपालमा यो दुईटा ठूला शक्तिशाली कम्युनिस्ट पार्टीहरु मिलेको कुरा कसैलाई सह्य थिएन, देशभित्र पनि बाहिर पनि। यदि हामी निर्वाचनको स्थानीय तहकै क्रममा मिलेका हुन्थ्यौं भने सायद त्यो भन्दा पछाडी संविधान कानुन स्थितिमा पहिले जटिलता आउँथ्यो। अरूले बडो वाच गरेर पोइन्ट आउट गरेर हामीलाई हेरिरहेको स्थिति थियो। विश्वभरिबाट कम्युनिस्ट आन्दोलन नरुचाउनेहरू नेपालमा कम्युनिस्ट पार्टी नफैलियोस् भनेर चाहने शक्ति केन्द्रहरूको कुदृष्टि देशभित्रै पनि छ, देशभित्रै पनि छ, लुकेको छ, छिपेको छ। यो कम्युनिस्ट आन्दोलन फर्स्ट आएको, बडा आएको, यसका प्रधानमन्त्री मन्त्री भएका, बहुमत भएका, ठुला भएका देख्न नचाहने तागतहरू अँध्यारो कुनामा अहिले पनि हिसाब किताब गरिरहेका छन्। मलाई विभाजन त भइसकेको छैन नि त। उहाँहरुले त कुनै पार्टी सुन्नुस् तपाईले भनेको होइन सुन्नुस् न। अब तपाईको समय त मैले तपाईको समय मैले बोलिन नि, यति अलि ख्याल गरौँ। अब कम्युनिस्ट आन्दोलन र पार्टी विरोधी शक्तिहरूले हामीलाई चाहिँ विघटनको संहारमा पुर्यायो भन्ने खालको जुन कुरा गरिराख्नु भएको छ नि, यो चाहिँ आत्मअनुभूति उहाँलाई भएको छ भने कमल केपीओलीले भन्नुभएकै छ नि, मङ्सिरमा महाधिवेशन गरौँ हैन, 2 र 4 मा काठमाडौँमा गरौँ। यो हालत कसले बनाएको? कमल केपीओलीले हो, कमल प्रचण्डले बनाउनु भएको। हाम्रो कार्यालयहरू केन्द्रदेखि जिल्ला तहसम्मको कार्यालय व्यवस्थापन गर्नु जरुरी थियो कि थिएन? पार्टी विस्तार गर्नु जरुरी थियो, पार्टी संगठन सदस्यता विस्तार गर्नु जरुरी थियो कि थिएन? प्रशिक्षणहरू चाहिँ दिनु जरुरी थियो कि थिएन? महाधिवेशनको लागि पूर्व तयारी गर्नु जरुरी थियो कि थिएन? त्यसको लागि जिल्ला क्षेत्र हैन प्रदेशहरूको अधिवेशन गर्नु जरुरी थियो कि थिएन? ती काम चाहिँ गर्दै नगर्ने, खाली केपी कमल कहाँ बस्नु भएको छ, कुन कुर्सीमा बस्नु भएको छ, त्यहाँ कसरी चाहिँ पिन लगाएर गाड्ने भनेर चाहिँ षड्यन्त्र गर्ने हो भने के हुन्छ भन्नु? हालत त यही हुन्छ। आँखा चाहिँ त्यही कुर्सीमा हो। त्यसकारणले गर्दाखेरि कुर्सी मात्रै परेन हैन, मन्त्रीहरू आफ्नो कसरी बनाउने, घर परिवारको कसरी बनाउने हैन, राम्रो पर्फर्मेन्स गर्न नसक्नेहरूलाई निकालौँ न त, उहाँहरूलाई बिदा गरौँ भन्दा पनि नमान्ने, संवैधानिक आयोगदेखि लिएर 2 वर्ष कति चाहिँ रिक्त हुँदाखेरि पनि त्यसमा चाहिँ नि पूर्णता दिन नचाहने, अनि त्यसै खाली पदमा शक्तिमा अनि त्यसै सरकारले गरेको राम्रा कामहरूको ओनरसिप लिन नचाहने अनि रानी पोखरी कसले बनायो भने डकर्मीले बनायो भन्ने तहको हाम्रो श्रद्धेय नेताहरूले बोल्ने भनेपछि कुन तहमा पुग्नु भएछ? शक्ति हैन सत्ता त उहाँहरूकै हातमा थियो त। केपी कमल बस्नु भएको भन्यो भने उहाँहरू बस्नु भएको हो नि हैन, सरकारले गरेको कामको ओनरसिप लिन जान्नु पर्यो। आज कति दया लाग्दो स्थिति भयो कि सरकार र सत्तामा भएको पार्टी म यहाँ छु भनेर सडकमा बस्नुपर्ने हालतमा उहाँहरू आफै जानुभएको हो। त जानुभयो हटका कारण यो अवस्था सिर्जना भयो भनेर के हट लगाउँछन्? के हट भन, उहाँहरूले भनेको मन्त्री नियुक्त गरिदिनु भएन कि? नजिक भनेको मन्त्री झिक्दिनु भयो कि हैन? उहाँहरूले भने अनुसारको संवैधानिक आयोगहरूमा रिक्त पदहरूमा आफू खुसी नियुक्त गरिदिनु भयो कि हैन? राष्ट्रिय हित विपरीतको काम गर्नुभयो कि हैन? अनि त्यस पछाडि राष्ट्रको विकास समृद्धि र चाहिँ सुशासन सम्बन्धी राम्रो काम गर्नुभयो कि के गर्नुभयो त? के पनि छैन नि। आखिर त्यसो भएको हुनाले यो अवस्थामा एकोरो प्रहार गर्नु भएन नि, एकोरो प्रहार गर्नु भएन। पहिला यो म इतिहासको मजाक जस्तो लाग्यो मलाई। खुब्नु नि उहाँले जे भन्नुभयो नि हैन, उहाँ आफू प्रधानमन्त्री आफै 1 नम्बरको हुँ भनेर भन्ने आफै भन्नुहुन्छ, अरूले भन्ने होइन। मैले भन्नु पाए भए तपाईँले भन्नु पाए, तपाईँको पनि हो मेरो पनि हो हैन, जे होस् उहाँले आफै नै भन्नुहुन्छ नि म 1 नम्बरको यसो गरिदिएँ भनेर भाषणै गर्नुहुन्छ। ऐतिहासिक मजाक भन्ने शब्द कसरी? म भन्छु यही उहाँले अहिले जे भन्नुभयो नि, उहाँले सम्हाल्न पर्दैन 1 नम्बरवालाले। 1 नम्बरवालाले 2-4 जना मान्छे आएपछि त्यति टिपेर अनि जाबर लाउँदै हिँड्ने हो कि सबैलाई मलाई पनि अर्कोलाई पनि सम्हाल्ने हो? म यो कुरामा स्वीकार छु कि यो भद्रगोल हुनुमा सबै दोषी केपी ओली, अरू केही पनि होइन भन्ने म पक्षमा छैन। प्रचण्डको ठाउँमा प्रचण्डको पनि छ, माधवको ठाउँमा माधवको छ, मेरो ठाउँमा एउटा पार्टीको केन्द्रीय सदस्य हैसियत मेरो पनि छ। यो सङ्गठनात्मक अन्तरसङ्घर्ष व्यवस्थापनमा हामी नेपाली कम्युनिस्टहरू चुक्यौँ कहीँ न कहीँ, के भयो भन्ने कुरामा मेरो भाग म लिन्छु।
जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेकपाभित्र देखिएकै आन्तरिक खिचातानीकै कारण यति बेला दुई धारमा स्पष्ट रूपमा नेकपाका शीर्ष नेताहरूदेखि लिएर तल्लो तहका नेताहरूसम्म विभाजित भएको अवस्था छ। अब नेकपाको आधिकारिकता कसले पाउने भन्ने कुरा यति बेला पेचिलो विषय बनिरहेको छ र यही विषयलाई लिएर निर्वाचन आयोगले पनि आइतबार मात्रै एक निर्णय गरेको छ, जसले आधिकारिकता कसैलाई पनि दिएन। यानि कि ओली पक्षलाई र माधव कुमार नेपाल र प्रचण्ड पक्षलाई कुनैलाई पनि आधिकारिकता नदिएको अवस्था छ। यस्तो अवस्थामा अब नेकपा कसरी अगाडि बढ्ला? के नेकपा फेरि जुटको सम्भावनामा रहन्छ अथवा छुट्टा छुट्टै पार्टी नै दर्ता गरेर अगाडि बढ्ला? यो राजनीतिक माहौल तातिरहेको अवस्थामा निर्वाचन आयोगको यो निर्णयले थप अन्योलता सिर्जना गरेको स्वयं नेकपा भित्रका शीर्ष नेताहरूले बताइरहेको अवस्था छ। ओली पक्ष जो अहिले प्रधानमन्त्री समेत हुनुहुन्छ, त्यो पक्षले आगामी वैशाखमा मध्यावधि निर्वाचन हुन्छ भनेर नेता कार्यकर्तालाई त्यस अनुसारको निर्देशन दिएको अवस्था छ भने यता माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड समूहले होइन, प्रतिनिधि सभा विघटन विरुद्धमै सडकमै आन्दोलन गर्नुपर्छ र यसलाई चाहिँ विघटनका विरुद्धमै उठ्नुपर्छ भनेर सडक सङ्घर्ष गरिरहेको अवस्था छ। यही फेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ र हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपाकै नेताहरू हुनुहुन्छ, जो एकजना ओली पक्षीय नेता भनेर चिनिनुहुन्छ, अर्को चाहिँ माधव नेपाल र प्रचण्ड पक्षीय नेता भनेर चिनिनुहुन्छ। ओली पक्षीय नेताको रूपमा सुभाष चन्द्र शाह ठकुरी हुनुहुन्छ भने त्यस्तै गरी नेपाल दाहालको पक्षबाट आफ्ना विचारहरू व्यक्त गर्दै आउनु भएको छ हरिराज अधिकारी हुनुहुन्छ। यहाँहरू दुवैजनाले कुष्ठ रूपमा स्वागत गर्न चाहे। धन्यवाद। आयोगको निर्णय एक किसिमको आयो, पार्टीले आधिकारिकता दिएन, अब कसरी अगाडि बढ्ने? पहिलो कुरो, अब आयोगले हिजो निर्णय गर्यो भन्ने आएको छ। त्यो पत्र आएपछि पार्टीले त्यो पत्र हेरेर, पत्र अध्यावधिक भइसके पछाडि हेरेर आधिकारिक धारणा पार्टीको तर्फबाट जे आउँछ, मेरो धारणा नि त्यही हुने कुरा भइहाल्यो। दोस्रो कुरो, निर्वाचन आयोग भनेको, निर्वाचन भन्ने नै त्यस्तो चिज हो, त्यो आयोग भनेकै त्यसले चाहिँ कि त न्याय निरूपणको प्रोसेसमा विषयलाई हालिदिनुपर्छ, कि त उसले यस र नो भन्नुपर्छ। मलाई लाग्छ यो दुवैतिर मैले पत्र पत्रिका हेरेको, संक्षिप्त आफ्नो स्वतन्त्र ढङ्गले टिप्पणी गर्दाखेरि यो त्यति धेरै झन् सन्देह जस्तो, आशंका जस्तो, झन् के हो जस्तो, झन् अन्वन्ता जस्तोतिर गऱ्यो कि क्या हो भन्ने मलाई लागेको छ। तैपनि फेरि पार्टीले त्यो पत्र प्राप्त भएपछि अध्ययन गरेर पार्टीले आधिकारिक धारणा दिएपछि त्यो नै मेरो धारणा हुन्छ। हजुर सुभाषजी, आधिकारिक धारणा मान्यता दिएन आयोग भने यसमा यस्तो हो, यसमा के हो भने हाम्रो नेपालमा ऐतिहासिक पार्टी एकता भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले र तत्कालीन माओवादी केन्द्र, दुईटा पार्टी ऐतिहासिक रूपमा एकता भइसकेपछि 2 वर्षभित्रमा महाधिवेशन सम्पन्न गर्ने, त्यो महाधिवेशनपछि नेतृत्व महाधिवेशनले टुङ्गो लगाएअनुसार हुने, त्यस अगाडि प्रथम अध्यक्ष केपी कमरेड र द्वितीय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा पार्टी सञ्चालन गर्ने समान हैसियत भने होइन, जुन थियो नि। प्रथम अध्यक्ष भनेको र द्वितीय अध्यक्ष भनेको समान हो होइन, मैले टिभीमा भनिराख्नु परेन होइन। र त्यो हिसाबमा, त्यो गणितको आधारमा चाहिँ जुन एकता भएको थियो र एकतापछि गर्नुपर्ने के थियो भने दुईटा अध्यक्षले सहमतिमा पार्टी केन्द्रीय कमिटीको बैठकको लागि प्रस्तावहरू लिएर जानेदेखि लिएर महासचिवले बैठक बोलाउने कामहरू गर्नुपर्थ्यो। र त्यहाँ एकताको समयमा 60-40 को गणितबाट जुन एकता भयो, त्यो 60-40 भनेकै के हो भने अल्पमत र बहुमत हो। तर पनि हाम्रो अन्तरिम विधानले चाहिँ के भनेको थिएन भने त्यो महाधिवेशन अगाडि चाहिँ हामीले चाहिँ बहुमत र अल्पमतको कथित खेल खेल्न चाहिँ पाइन्छ भन्ने कुरा उल्लेख गरेको छैन, त्यो निषेध गरेको विषय हो। तर उहाँहरूले के गरिदिनु भयो भनेर भन्दाखेरि त्यो 60-40 को आधारमा एकता भएको र सहमतिको आधारमा जानुपर्ने पार्टीलाई, एकताबद्ध बनाएर लिएर जानुपर्ने पार्टीलाई कथित बहुमत देखाएर
बहुमतको आधार भनेर उहाँले चाहिँ नि प्रधानमन्त्रीलाई सरकारको नेतृत्वबाट चाहिँ फिर्ता बोलाउनेदेखि लिएर पहिलो अध्यक्षबाट निष्कासित गर्ने खालको जुन षड्यन्त्र गर्नुभयो त्यो नै गलत थियो। त्यो गलत भएको हुनाले अहिले निर्वाचन आयोगले सही निर्णय गरेको छ। त्यो पूर्वाग्रहीपूर्ण निर्णय भन्दिनँ म, किन भन्दाखेरि आफ्नो पक्षमा निर्णय आयो भने त्यो राम्रो, नत्र भने चाहिँ त्यो राम्रो भएन भनेर भन्न मिल्दैन। किन भन्दाखेरि निर्वाचन आयोगले महाधिवेशन अगाडि कमरेड केपी ओली र कमरेड प्रचण्ड रहेको पार्टीलाई नै नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर ठहर गरेको हो। त्यो सही कुरा हो, त्यो सत्य कुरा हो। त्यसपछि जुन विघटनको सङ्घारमा पुगेर दुई ध्रुवीकरण भइसकेपछिका सम्पूर्ण कुराहरू त आयोगले मान्य नहुने भनेर बताइसक्यो। त्यो त मान्य हुँदै भएन। हामी 60 र 40 को आधारमा एकता गर्ने, 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने र महाधिवेशनपछि नयाँ नेतृत्व चयन गर्ने, होइन, सैद्धान्तिक चाहिँ नि विचार र सिद्धान्तको कुरा पनि उसो भए बताइदिनुहोस् न, केन्द्रीय सदस्यहरूलाई मान्यता दियो भने के हुन्छ? उसो भए केन्द्रीय सदस्य भन्नाले जो पूर्व केन्द्रीय सदस्य 400 समथिङ केन्द्रीय सदस्यहरू एकातर्फ छ, होइन, त्यसलाई आधार मान्यो। त्यो त यसो नि, केन्द्रीय सदस्यहरू त रहिहाल्नु हुने भने निर्वाचन आयोगले के भनेन भने यो पार्टीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र प्रथम अध्यक्ष केपी ओली हुनुहुन्छ, द्वितीय अध्यक्ष प्रचण्ड हुनुहुन्छ। त्यो कायम रहेको अवस्थामा पार्टी विभाजित भएको मानिने छैन। त्यो कारणले गर्दाखेरि त्यो पूर्व पार्टी, होइन, पहिलो नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा नै आधिकारिक पार्टी हो र विभाजन भएको छैन, मान्न सकिँदैन भनेर भनेको विषय हो नि त। त्यतिखेर तत्कालीन केन्द्रीय सदस्यहरूको बहुमत हेर्ने हो भने त यतापट्टि छ। यो बहुमतलाई आधार मैले अघि नै कुरा गरेँ नि, 60 र 40 को आधारमा एकीकरण गर्ने, होइन, अनि 60 हुने सम्माननीय प्रधानमन्त्री के बोली प्रथम अध्यक्षले भोलिपल्टै 40% हो भनेर यही खालको हरकत गर्न मिल्थ्यो? हरि सर, त्यो कारणले गर्दाखेरि 60-40 मै दुई तीनटा कुरा। पहिलो कुरा, निर्वाचन आयोग भनेको कुनै पार्टीको अङ्ग होइन। त्यो नेपालको संविधान अनुसार 73 को व्यवस्था तपाईँले हेर्नुहोस्, राजनीतिक पार्टीसँग सम्बन्धित व्यवस्था, ऐन कानुन जे भन्नुहुन्छ त्यो 73 को छ। त्यसले भनेको अनुसार त्यो निर्वाचन आयोग चल्नुपर्छ। त्यो अहिले केपी ओलीले नेतृत्व गरेको पार्टीकोले के भन्छ भनेर त्यसको आधारमा, प्रचण्ड माधव नेतृत्व गरेको पार्टीको आधारमा चल्यो भने त्यो पार्टीकै अङ्ग हुन्छ। त्यो सरासर उहाँले जसरी भन्नुभएको छ, मलाई त्यो निर्वाचन आयो भने स्वतन्त्र संवैधानिक अङ्ग हो। उसले संविधान हेरेर, उसको राजनीतिक व्यवस्था हेरेर हो रिफरेन्सको रूपमा, होइन, आवश्यक विषय केन्द्रित विषय सवालमा पार्टीका विधान प्रक्रिया आदि कुरा नि हेर्न सक्छ। तर त्यो मेन हुँदैन उसको लागि। उसले संविधान हेर्नुपर्छ, उसले 73 को चाहिँ राजनीतिक व्यवस्था सम्बन्धी के बनाएको कानुन त्यो हेर्नु पर्यो। त्यहाँ स्पष्ट कुरा छ कि कुनै पनि केन्द्रीय समिति, कुनै पनि पार्टीको केन्द्रीय समितिको सङ्ख्याको आधार नै मूल कुरा हो। किनभने हामीले दुईटा अध्यक्ष बनायो भने त हामीले त केन्द्रीय समितिले बनायो, महासचिव बनायो, केन्द्रीय समितिले बनायो। पदाधिकारी बारे हेर्नुहोस्, त्यहाँ स्पष्टै व्यवस्था छ। पदाधिकारी निर्माण गर्ने, कति गर्ने, कसलाई के गर्ने, अध्यक्ष उपाध्यक्ष महासचिव कसरी बनाउने भन्ने कुरा केन्द्रीय समितिको जिम्मा भूमिकाको कुरा हो। मूल पार्टी हाम्रै हो भन्न खोज्नु होइन, हाम्रो हो होइन। म अहिले उसको निर्णय सरे नहेरी र पार्टीले नबोली मैले अघि पनि भने, तर निर्वाचन आयोग स्वतन्त्र संवैधानिक अङ्ग हो। उसले पार्टी कुरालाई रिफरेन्स हुनसक्छ, बेस बनाउन सक्दैन, हुँदैन। त्यसकारण त्यो त सरासर केन्द्रीय समितिको पोजिसन के हो त्यसको आधारमा उसले डिसिजन दिनुपर्छ। एक, मैले अघि पनि तपाईँलाई भनेको थिएँ, एउटा सोझो सजिलो। निर्वाचन आयोग भनेको त्यस्तो संवैधानिक अङ्ग हो जसले यस नो हो क्या उसको अर्थ। तपाईँ र म उम्मेदवार भयो, हाम्रो एक भोटले जित हार भयो, तपाईँले जित्नुभयो, मैले हारेँ भने पनि तपाईँले जित्यो, मैले हार्यो भनेर उसले घोषणा गरे, त्यही कुरा बन्छ, सबैले त्यही मान्छन्। त्यस्तो आयोगले विवाद हुने, आशंका हुने, झन् त्यो एउटा के हुने जस्तो चाहिँ चिज प्रस्तुत गर्न हुँदैन। मेरो प्रारम्भिक र छिटपुट पत्र पत्रिका टिप्पणी समाचार सुनेको आधारमा र पार्टीले अलिकति आधिकारिक ढङ्गले बोलि नसकेको आधारमा मैले डिपली त जान्न, तर प्रारम्भमा यो अनुचित जस्तो, आशंका जस्तो, झन् दुविधा बढाउने जस्तो यो गर्न हुन्थेन, यो गलत गर्यो कि भन्ने मलाई व्यक्तिगत रूपमा लागेकै छ। उसो भए हरि सर, दोस्रो कुरा उहाँले भन्नुभयो पार्टीको हैसियत, समान हैसियत कुरा। पहिलो 1 नम्बर अध्यक्ष र 2 नम्बर अध्यक्ष भनेको पार्टीको कहाँ छ डकुमेन्ट देखाउनु पर्यो।
समानता र सम्मान हो, यो कुरा साँचो हो, म मान्छु। नेपालको जनमतको कुरा गर्दा 64मा त्यति बेलाको माओवादी धार जनमत धेरै भएको थियो। पछि आउँदाखेरि निश्चितै कुरा त्यो साँचो कुरा हो कि एकतापूर्वको स्थितिमा कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको पार्टी नै मतको हिसाबले बेसी थियो। यो कुरा साँचो हो। तर हाम्रो एकताको कमिटमेन्ट के हो भने त्यसो भए त किन 2 नम्बर चाहियो, उपाध्यक्ष सहअध्यक्ष अरू हुँदैन? हामी त समानता सम्मानजनक र समाजवादलाई निकट ल्याउनको निम्ति समृद्धि र प्रतिस्पर्धाको माध्यमद्वारा भनेर बडो प्रष्टतापूर्वक होइन वैचारिक राजनीतिक कार्यदिशा निर्माण गरेर गरेको एकता हो। त्यो केपी ओलीलाई मन लागेको दिन 1 नम्बर हुने, मन लागेको दिन 2 नम्बर हुने हुन्छ त्यस्तो? त्यो कहाँ कुन डकुमेन्टमा कुन कार्यविधिमा होइन फलाम चाहिँ 2 नम्बर भयो भन्ने छ? म सुभाष ल सुभाष सर भन्नु उहाँले भनिरहनु भएको छ कहाँनिर डकुमेन्ट छ कस्तो छ भनिरहनु भएको छ, स्पष्ट पारिदिनुहोस् त। होइन, डकुमेन्ट त अब हामी दुवैजना नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यकर्ता भएको नाताले हामीले बुझेको, हामीले देखेको, हामीले जानेको निर्वाचनको परिणामलाई हेर्दै 64% मतको प्रतिनिधित्व गर्ने सम्माननीय प्रधानमन्त्री केपी ओली हाम्रो पहिलो पार्टी अध्यक्ष र 36% को नेतृत्व गर्ने कमरेड प्रचण्ड एकताको समयमा स्थानीय तहको सरकारदेखि केन्द्र तहको सरकारसम्म 60 र 40 को आधारमा नेतृत्व गर्ने सहमति भएकै हो। हैसियतको कुरा गरिदिनुहोस् न, समान हैसियतको कुरा उहाँले उठाइरहनु भएको छ। भएकै हो, भएको भनिसकेपछि समान हैसियत हुन्थ्यो भने त 50-50 हुन्थ्यो होला नि, किन 60 र 40 भयो? होइन, 60 र 40 किन भयो? किन 40 मा स्वीकार गर्नु उहाँहरूले? होइन, 40 मा स्वीकार गरिसकेपछि त्यो त हैसियत छामेर बुझेर मूल्याङ्कन गरेर सहमत हुनुभएको विषय हो नि त, अहिले होइन भन्न पाइएन। उतिखेर 40 मा सहमति जनाउन सक्ने। नम्बर 2 के हो भने प्रथम अध्यक्ष र प्रथम नेता केपी शर्मा ओलीलाई मान्ने भनेर भनिसकेपछि त्यसरी नै हस्ताक्षर गर्ने, त्यसरी नै बैठकमा उपस्थित हुने, त्यसरी नै माइमिटिङ हुने, त्यो दस्तावेज होइन? त्यो के हो त? त्यो सारा कार्यकर्ताले नेपाली जनताले बुझेको कुरा त त्यही हो नि। त्यो कारणले दोस्रो त्यो। तेस्रो कुरा के हो भने जनमतको आधारमा प्रथम अध्यक्ष केपी कमरेडलाई संसदीय दलको नेता स्वयं प्रचण्ड कमरेडले पनि चुन्नु भएको हो नि त, सहमति भएको विषय हो नि त। तेस्रो प्रमाण त त्यो पनि हो। चौथो प्रमाण के हो भने सरकारदेखि पार्टीको स्थानीय तहसम्म 60 र 40 को आधारमा एकीकरण भएको पनि हो। भलै एकीकरणको तल्लो तहसम्म भावनात्मक एकता र सङ्गठनको एकताको सकेको थिएन होला, तर हुनुपर्ने र गर्ने भनिएको, विश्लेषण गरिएको, प्रस्ताव गरिएको, मानेको विषय त त्यही हो नि। सुभाषजी उसो भए बताइदिनुहोस् न, त्यतिखेर एउटा जबजबको सिद्धान्त बोकेर हिँडेको पार्टी, एउटा चाहिँ 21औं शताब्दीको जनवाद बोकेर हिँडेको पार्टी, यिनीहरू मिल्छन्, लामो समयसम्म टिक्ला भन्ने लागेको थियो तपाईँको? व्यक्तिगत प्रश्न, म व्यक्तिगत रूपमा म त अत्यन्तै आशावादी थिएँ। आशावादी हुने कारण के थियो भने अब हाम्रो कार्यक्रम होइन सशस्त्र सङ्घर्षबाट आएको पूर्व माओवादी केन्द्र शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट आमूल परिवर्तन गर्नुपर्छ भनेर हिँडेको नेकपा एमाले अब बृहत शान्ति सम्झौताको माध्यमबाट हतियारलाई कन्टेनरमा र सेनालाई क्यान्टोनमेन्टमा राखिसकेपछि बृहत शान्ति सम्झौताको माध्यमबाट 62-63 को आन्दोलन हामीले सँगसँगै गरे हो नि त। शान्तिपूर्ण आन्दोलनबाट राजतन्त्रको समाप्ति गरे हो। सामन्तवादको मुख्य शक्तिलाई समाप्त गरिसकेपछि अब हतियार उठाउनु पर्ने कार्यक्रमिक रूपमा पनि अब हामी एक ठाउँमा आइपुग्यौँ भन्ने त त्यहाँनिर स्पष्ट हुनु पुग्यो होइन। उहाँहरूले 21औं शताब्दीको जनवाद भनेर भन्नुभएको थियो, हामीले जनताको बौद्धले जनवाद भनेका थियौँ। पढ्दा हेर्दा केही बुदामा फरक भए पनि उस्तै उस्तै देखिन्थ्यो होइन। एउटा शान्तिपूर्ण चरणमा आइसकेपछि, लोकतन्त्र गणतन्त्र प्राप्त भइसकेपछि, संविधान पनि प्राप्त भइसकेपछि अनि त्यो अवस्थामा अब कार्यक्रम र सिद्धान्तको आधारमा सँगसँगै किन जान नसक्ने भन्ने त भयो नि त। हामीले आकलन गरेको कुरा त त्यो हो नि। त्यो कारणले आशा भरोसा विश्वास चाहिँ के थियो भने हाम्रो एकता टुट्दैन।
अवसरवादिता देखिँदैन, सङ्कीर्णता देखिँदैन, लोभ लालचा देखिँदैन, प्रधानमन्त्रीको कुर्सीलाई मात्रै हिट गर्ने काम हुँदैन। यो विषयमा पार्टी सञ्चालन कुरो, सङ्गठन सञ्चालन कुरो, सिद्धान्त कुरा, विचार कुरा पनि सँगसँगै लिएर जान सकिन्छ। जस पूर्ण आशावादी महाधिवेशन हुन्छ, एकता महाधिवेशन हुन्छ। एकता महाधिवेशन पछि के हुन्छ भन्दा एकल अध्यक्ष, एउटा अध्यक्ष हुन्छ, अरू उपाध्यक्ष लगायत बहुमती प्रणालीमा हामी जान सकौँला। त्यसपछि निर्वाचन आउँछ। निर्वाचनपछि सरकारको नेतृत्व पनि गर्न चाहने पार्टीमा के भन्दाखेरि सहमतिको आधारमा गर्न सकिने कुरा थिँदै थियो, जुन कुरा प्रधानमन्त्रीले भनिआउनु भएको विषय थियो। यस्तो त हामीले सोचेका थिएनौँ, तर यो चाहिँ दुर्भाग्यपूर्ण घटना भयो। यो घटना चाहिँ के भन्दाखेरि सङ्कीर्णताको आधारमा एउटा चाहिँ के भने अवसरवाद होइन, पार्टी निर्माण भन्दा पनि कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने भन्दा पनि होइन, प्रधान शक्ति र सत्ता को खेलतिर चाहिँ आफ्नै पार्टीभित्र यो खालको चाहिँ हरकत हुन पुग्यो। यो चाहिँ दुर्भाग्यपूर्ण हो। हरि सर, साँच्चै मनैदेखि भन्नुहोस् त, त्यतिखेर दुईवटा पार्टी लामो समयसम्म जालान भन्ने जस्तो लागेको थियो। यो एक दुई दिनमै पार्टी एक भएको थियो नि, एउटै कोठामा प्रचण्ड र ओलीजी बसेर पार्टी एकता गर्नुभयो, ना कि अहिलेका वरिष्ठ नेताहरूलाई समेत जानकारी थिएन। एउटा तपाईँको प्रश्नले माग गरेको विषय मेरो बुझाइ, एउटा उहाँले उठाउनु उहाँको छलफलमा प्रस्तुतिबाट उच्केका मेरो दिमागमा उच्केका विषयहरू दुईवटा सन्दर्भ हुने। पहिलो कुरा मलाई चाहिँ के, मार्क्सवादी एउटा विद्यार्थीको हैसियतले हामी दुईवटा स्कुलबाट लामो समयसम्म, पहिलो हाम्रो दुईवटा स्कुल थियो, दोस्रो हामी एउटाले अर्कालाई माइनस गर्नको निम्ति, पराजित गर्नको निम्ति दुवैले आफ्नो कोणबाट प्रशस्तै अभ्यासहरू गरेको विगत इतिहास थियो। तेस्रो आफूले नसके पनि अरू काङ्ग्रेस लगायत अरू शक्तिहरूसँग मिलेर पनि आफू माथि र अर्को पक्षलाई तल पार्न सकिन्छ भनेर दुवैले अवस्थामा हामी एकतामा आएको थियौँ। त्यहाँ यस्तो स्थिति हाम्रो विगत भएको कारणले गर्दा हामीले एउटा सङ्घर्षको, वैचारिक राजनीतिक सङ्घर्षको, सहकार्यको, सहसम्बन्धको कोर्स पुरा नगरिकन होइन, निरपेक्ष ढङ्गले एकचोटि कमिटी राखिदिँदैन। उहाँले भने जस्तै 60, 40 फर्स्ट नम्बर र सेकेन्ड नम्बर भनेर थुपारिदिँदैमा, त्यो भेडा बाख्रा थुन्दैमा यो पार्टी सिङ्गो स्वाउलो रहन्छ भन्ने कुरा मलाई विश्वास थिएन। एक, त्यसको अर्थ विभाजन हुन्छ भन्ने होइन। मेरो भनाइ के भने पार्टीभित्र विधानले, प्रतिवेदनले दिएका सीमाभित्र सङ्घर्ष हुन्छ, छलफल हुन्छ, विचार राजनीति केन्द्रित हुन्छ, बहस हुन्छ, बहुमत अल्मत हुन्छ, कहिले बेला कुनै ठिक हुन्छ, कहिले बेला कुनै ठिक हुन्छ। हाम्रा थुप्रै मूल्य मान्यताहरू छन् नि त, आफ्नो इतिहास एकातिर छन्। आज हामीले बनाएको विधान प्रतिवेदनको आधारमा हाम्रो सङ्गठनात्मक जीवन छन्। यसको आधारमा हामी छलफलको प्रक्रियामा मजाले रमाएर हाँसी खुसी जाने भयो र झन् ठुलो शक्तिशाली, झन् ठुलो सफल हामीले विगतका सीमा समस्या सबै मूल्याङ्कन गरेका नि त्यहाँ। जनआन्दोलनको मदन भण्डारीसम्म, जनयुद्धको प्रचण्डसम्म, अनि अहिलेको 65-63 को संयुक्त जनक्रान्ति शब्दै जनक्रान्ति छ। त्यो कम्युनिस्टहरूको नेतृत्वमा नेपालमा भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मूल रूपमा चाहिँ कम्युनिस्टको नेतृत्वमा भयो। हामीले गऱ्यौँ त्यो जनयुद्ध र जनआन्दोलन कोणबाट भनेर जनक्रान्ति भनेर संश्लेषण गरिसकेपछि एउटा खालको घनीभूत खालको चाहिँ सङ्घर्ष बहसको प्रक्रियाबाट हामी खारिएर उन्नत खालको एउटा कम्युनिस्ट पार्टीको सदस्य हुन पाउँछौँ भन्ने रहर, गर्व, इच्छा, उद्देश्य थियो, आशा पनि थियो। यही बिन्दु उहाँले अहिले उठाउनु भएको यावत सन्दर्भ, पहिलो कुरो यो मलाई सङ्घर्षको प्रक्रिया नभई सम्भावना थिएन, तर यो प्रोसेसमा जाने भयो र यिनै लिडरहरूले, यिनै दुईजना अध्यक्षको नेतृत्वमा चाहिँ नेपालमा ठुलो खालको केन्द्रीकरण र सम्भावनाको जन्म भयो है। अब 10, 20, 50 वर्ष कम्युनिस्टहरू देशमा जाने भए हामी पनि जान पाउने भए भन्ने हर्ष र गौरवको फिलिङ मलाई थियो। एक, दोस्रो उहाँले भन्नुभयो नि आदि इत्यादि के त्यो त मलाई सरासर अनुचित लाग्छ। पार्टीभित्र भन्नु मिल्छ आधा आधी समय पार्टी चलाउने पनि आधा आधी समय, सरकार चलाउनु पनि आधा आधी समय हस्ताक्षर भएको छ। पछि विभिन्न स्थितिमा होइन 5 वर्ष एउटैले चलाउँदा नि केही पनि फरक पर्दैन ल भनेर प्रचण्डकै प्रतापले पार्टी नेतृत्व केन्द्रले चाहिँ केपी ओलीलाई चाहिँ 5 वर्षको लागि तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, अरू मिलाउने फेरफार अरू गर्ने कुरा गरौँला भनेर 1.5 वर्षपछि आएर गत मङ्सिरमा अघिल्लो मङ्सिरमा पार्टीले निर्णय गरेका। अनि अहिले पदको लागि प्रधानमन्त्रीको पदको लागि यसो गरेर भन्नु मिल्छ? प्रचण्डले प्रचण्डको प्रस्तावमा पार्टीले गरेको निर्णय नै छ नि भन्नु मिल्छ? भन्न त्यो नैतिक रूपले मिल्ने कुरा हो त्यो। र जहाँसम्म अरू यावत विषयहरू त उठ्छ नि त बाबा कम्युनिस्ट पार्टीमा। प्रचण्ड सुन्नुहोस्, म भन्छु प्रचण्डको बारेमा पनि उठ्छ, केपीको बारेमा पनि उठ्छ, म पनि पार्टी सदस्य हो, मेरो बारेमा पनि उठ्ला, उहाँ पनि हुनुहुन्छ, उहाँको बारेमा उठ्ला। त्यो त कमिटीका तहगत छलफल यो हो होइन भनेर पो जानुपर्छ त।
1000 प्रश्न उठ्न सक्छ नि, भएका उठ्छन्, नभएका उठ्छन्, लागेका उठ्छन् नि। यो त कम्युनिस्ट पार्टी हो नि, यो चाहिँ हो, यो चाहिँ होइन, यो चाहिँ यसो गरौँ, यो चाहिँ नगरौँ भनेर क्लियर गर्दै जाने कि कुरा उठायो भनेर अनि भाउँदो अरू खेद गर्न थाल्ने गरेर मिल्छ त्यस्तो? नेपालका कम्युनिस्टहरू यस्तै हुन्। अनि अर्को छ पनि सक्दैनन्, मिल्न पनि सक्दैन। हो, यो तपाईँले भने प्रश्न चाहिँ ठिक छ। म अझ एउटा कुरा, मेरो अन्तिम प्रसङ्ग बाँकी छ। के केपी ओलीले यो संसद विघटनको, सदन विघटनको प्रस्ताव लाँदाखेरि यो प्रक्रिया पुरा गर्नुभयो? अहिले आरोप लाउन पाइन्छ? उहाँले थालो सचिवालयमा उहाँलाई के भयो, 5 बुँदे, 18 बुँदे, 23, 53 बुँदे आदि इत्यादि आयो। म केन्द्रीय सदस्य हो, केन्द्रीय समितिमा राख्नु पर्दैन? प्रचण्डले मलाई यसो गर्यो, माधवले यसो गर्यो, अथवा माधव प्रचण्डले नि केपीले यसो गर्यो भनेर भन्नु त केन्द्रीय समिति पऱ्यो नि। पार्टीको कुरा हो, पार्टी जीवनसँग सरकार छ, केन्द्रसँग आएर फैसला गर्नु पऱ्यो होइन। सदनसँग, संविधानसँग अरू विषय माग छ भने संसदीय दलमा आउनु पर्दैन? अनि सदनमा प्रस्तुत हुनु पर्दैन? पर्दैन? त्यसै मनगणन्ते खालले केही घटनाहरू, कसैले केही विषय आशंका उठायो भनेर उहाँ देवताको अवतार त होइन होला नि। देवताको अवतार हो भने सबैले पूजै गरौँला, गरौँ, केही कुरा भएन। कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता हो भने उहाँलाई नि त पार्टीले बनायो होला। तपाईँ पक्ष नेताहरू अवसरवादी हुनुभयो। त्यही त म भन्दैछु। यो कुरा तपाईँले भनेको म मान्छु। केपीको बारेमा लागेका कुरा कुन हुन् र होइन म अहिले छिनफान गर्दिनँ, कमिटीले छिनफान गर्ने कुरो। लागेको कुरा कमिटीमा भन्ने कुन अपराध गरियो? कुन अपराध भयो? लागेको कुरा भनियो कमिटीमा होइन। 5 बुँदे जो 19 बुँदे, 5 बुँदामा 19 पेजको आयो भन्ने छ फर्स्ट स्टेज आरोप पत्र भनेर उहाँले भन्नुभयो। जेसुकै पत्र भए पनि त कमिटीमा पेश भएको कुरा न हो त्यो, लिखित रूपमा। एउटा नेताले अर्को नेताको विरुद्ध सबै केपीकै पक्षमा, फेरि त्यो केपीको मात्रै होइन, त्यो स्वयं प्रचण्डलाई, माधवलाई, मलाई, तपाईँलाई नि त नेकपाको सबै मेम्बरलाई हो नि त त्यहाँ भए खराबीहरू खबरदारै हाम्रो भने त खबरदारी सबै हो। यो कुरोलाई कमिटीगत हिसाबले त के हो त जनवादी केन्द्रीयता भने? जनवादी केन्द्रीयता भने के हो? हामीले जनवादी केन्द्रीयतालाई पेन्डिङ राखे हाम्रो एकता भनेर यो कुरो भनिएको छ। एउटा प्रक्रिया लाग्छ, 2 वर्षपछि महाधिवेशन गरौँ, एउटा अध्यक्ष बनाएर ल्याउने, त्यति बेलासम्म यसरी जाम है, सहमतिमै मुख्य कुरा भने हो। सहमति भने केही पनि कुरा दुधमा मुखमा दही जमाएर बस्ने भने त होइन होला। त्यसपछि सहमति कसले तोड्यो? केपी ओलीले तोड्नुभयो नि। उहाँले चाहिँ सोझै यो विषय उठ्यो, आफ्नो बारेमा विषय उठ्यो भनेर। सुन्नुहोस् है, म सक्छु कसरी तोड्नुभयो भन्ने। उहाँको बारेमा विषय उठ्यो भनेर उहाँले चाहिँ पार्टीको कुरा उठ्यो भनेर सदनलाई हाम्दिनु भयो। असंवैधानिक छ यो कुरा, कहाँ छ संविधानमा? अनैतिक छ यो कुरा, अलोकतान्त्रिक छ यो कुरा, निरङ्कुशतावादी दिशातिर गएको देख्नु होला। अझै परिणाम के आउँछ? आज निर्वाचन आयोगको निर्णयले पनि त्यही दिशातिर गइरहेको देख्छु म त। देश कुरो पनि मलाई एउटा इमान्दार कम्युनिस्ट कार्यकर्ता भएर बाँच्न रहर छ यो देशमा, म प्रयत्न गर्छु। तर तपाईँ डिसिजन हेर्नुहोस्, एकपछि अर्को एक सेटिङका कुरा, अहिले नयाँ शब्द आहा यताउता, राष्ट्रपतिले गर्न मिल्छ त्यस्तो? के कुरा गरौँ सुभाष सर? उहाँले पार्टीको विषयलाई, पार्टीमा उठेका र भएका उठेर उठाइएका विषयलाई न्यू बनाएर यत्रो विध्वंस मचाइदिनु भयो क्या। उहाँको तथ्य सुनौ न, त्यसपछि फेरि तपाईँ जवाफ दिनु होला। के छ भने अब हामीले तथ्यको आधारमा विश्लेषण गर्नुपर्छ होइन। सबभन्दा पहिलो कुरा के भने हाम्रो एकता के कारणले एकता सम्भव भएको थियो? एकतापछि महाधिवेशनसम्म हामी कसरी जाने भनेर भनेका थियौँ। महाधिवेशन पछिको नेतृत्व कस्तो हुन्छ भन्ने हामीले परिकल्पना गरेका थियौँ। त्यो कुराहरूलाई हेर्न सक्नुपर्छ, पहिलो कुरा यो। दोस्रो कुरा, यो चाहिँ हाम्रो एकतामा दरार किन आयो भन्ने कुरालाई हेर्नुपर्छ। आरोप जे लाउन पनि सकिन्छ। तथ्यले के भनेको छ भनेर भन्दा हाम्रो एकताले 2टा अध्यक्षको सहमतिमा पार्टी सञ्चालन हुने, बैठकहरू महासचिवले बोलाउने, बैठक पार्टी कार्यालयमै बस्ने भन्ने हो नि त होइन। पार्टी कार्यालय त्यसो भन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यालयमै जानु। सुन्नु कुरो के हो भने जब सहमतिको आधारमा जाने भन्ने कुरामा 2टा अध्यक्षको बिचमा सहमति तोडिने काम भयो, त्यहाँबाट चाहिँ पार्टीमा दरारको अलिकति कसले तोड्यो? स्पष्टै भन्दैन, कसले तोड्यो, कहाँनिर कसले तोड्यो? सुरुमा सहमति के हो भन्दाखेरि 2टा अध्यक्षको बिचमा गहन छलफल हुनुपर्ने, बैठकहरू बस्नुपर्ने, एजेन्डाहरू तय हुनुपर्ने, महासचिवलाई बैठकको लागि आह्वान गर्नुपर्ने, यी सबै कुराहरू थिए। तर उसो भए प्रचण्डलाई किन पार्टीको काम गर भनेर किन जिम्मा दिएको? सुन न, म त्यसमा नि आउँछु। अब त्यसो गर्नुपर्नेमा प्रचण्ड कमरेड, माधव कमरेड, झलनाथ कमरेड लगायतले छुट्टै बैठक बसेर 2टा अध्यक्षको बिचमा सहमतिबाट लानुपर्ने प्रस्तावहरू
उहाँहरूले छुट्टै बैठक बस्न थाल्नुभयो र सहमतिमा दरार सिर्जना गर्नुभयो। 1 नम्बरमा यो कारणले हाम्रो पार्टीमा यो चाहिँ विखण्डनको स्थिति सिर्जना भएको हो। दोस्रो कुरा के हो भने उहाँहरूले बैठक मात्रै बस्नु भएन, उहाँहरूले 2टा अध्यक्षले लिखित प्रतिवेदन बुझाउनु पर्नेमा एउटा अध्यक्षले कति दिन बैठक बसेर 19 पृष्ठ लामो आरोप पत्र दर्ता गर्नुभयो। दर्ता मात्रै गर्नु भएन, त्यसलाई कार्यकर्ता तहसम्म त्यसलाई छापेर वितरण गर्नुभयो। त्यो चाहिँ जघन्य हैन, पार्टीभित्र चाहिँ जघन्य किसिमको आरोप लगाएर चाहिँ प्रथम अध्यक्षलाई आरोप लगाएर चाहिँ त्यो वितरण गर्नुभयो। त्यो दोस्रो कारण। तीनटा कुरा सम्झौँ। तेस्रो कारण चाहिँ त्यति मात्रै गर्नु भएन, उहाँहरूले झुक्क्याएर संसदीय दलमा आफू सहित सर्वसम्मतिले चुनेको संसदीय दलको नेता जो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई अविश्वासको प्रस्ताव दर्ता गर्ने खेल खेल्नुभयो र राष्ट्रपतिलाई पनि महाअभियोग लगाउने सम्मको षड्यन्त्र गर्नुभयो। त्यस पछाडि बाध्य भएर सहमतिको आधारमा चल्नुपर्ने, 2टा अध्यक्षले सहमतिको आधारमा प्रतिवेदन लिएर जानुपर्ने, प्रस्ताव लानुपर्ने ठाउँमा चाहिँ आरोप लगाउने, सहमति भङ्ग गर्ने, अविश्वासको प्रस्ताव दर्ता गर्ने लगायतको क्रियाकलाप हुन थालेपछि यो चाहिँ नहुनुपर्ने कुरा, देश र जनताले नचाहेको होइन। अहिले हामीले चाहिँ नि यो गणतन्त्रपछि जुन चाहिँ नि स्थिर सरकार भनेका थियौँ होइन, विकास भनेका छौँ, सुशासन भनेका थियौँ, समृद्धि भनेका थियौँ, त्यसको लागि बहुमतको सरकार भनेका थियौँ, त्यसमा पनि कम्युनिस्ट पार्टीको सरकार भनेर एकता गरिया हो नि त। त्यो कारणले गर्दाखेरि यसको विरुद्धमा उहाँहरूले चलखेल गर्नु, त्यो कारणले विभाजन भएको हो। जनतालाई धोका दिएको त तपाईहरुले नै हो नि। अब रह्यो उहाँको कुरोमा के हो भन्दाखेरि सहमति त यस्तो पनि थियो, आधा गर्ने थियो भन्ने थियो होइन। आधा गर्ने थियो भने फुल 5 वर्ष फुल पिरियडै प्रधानमन्त्री सञ्चालन गर्नुहोस् भनेर किनभने त्यसमा पनि सचिवालय बैठकबाटै निर्णय किन गराएको, बैठकबाट निर्णय गराएको भने त त्यो पार्टीले निर्णय गरे भएको कुरा हो नि त। पार्टीले निर्णय गरेको कुरामा एकैछिनपछि त्यो मछि सुक्न नपाउँदै फेरि हामीपट्टि बहुमत छ अहिले नै निस्किहाल्ला भनेर किन भन्नु परेको। त्यो कारणले गर्दाखेरि के हो, म तपाईँलाई ठ्याक्कै यहाँनिर रोकेँ। तपाईँले 2 नम्बरको कुरा प्रसङ्ग उठाउनु भएको थियो, लिखित प्रतिवेदनको 19 पृष्ठको प्रतिवेदन। त्यतिखेरलाई प्रचण्डले बाँड्नु भयो, बाँड्नु भएको थियो अरे। एउटा घरमुली एउटा अभिभावकले त्यसलाई पार्टीभित्र छलफल गराएर एउटा नैतिकताको आधारमा प्रधानमन्त्रीले चाहिँ प्रचण्डलाई चाहिँ नैतिकताको आधारमा तपाईँले चाहिँ माफी माग्नुपर्छ अथवा नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने कि त्यसको प्रतिउत्तरमा चाहिँ 38 पेज बुझाउने होइन। यसो उहाँहरूले त्यति मात्रै गर्नु भएन नि त। उहाँहरूले त प्रथम अध्यक्षलाई पार्टी अध्यक्षबाट राजीनामा गराउने, अहिले त साधारण सदस्यबाट पनि निष्कासित गरिएको भनेर गरिसक्नु भयो। भ्रमपूर्ण समाचारहरू उहाँहरूले चाहिँ प्रक्षेपण गरिराख्नु भएको छ होइन, अत्यन्तै गलत छ। र चाहिँ त्यहीँनिर हामीले हेर्ने हो भने सामान्य प्रधानमन्त्री प्रथम अध्यक्षले के गरिराख्नु भएको छ भन्दाखेरि महाधिवेशन गरौँ, महाधिवेशनपछि नेतृत्व कसले लिने हो तयार भएर आउनुहोस् भनेर भनिराख्नु भएकै हो। सारा देश दुनियाँले सुनेको विषय छ होइन। निर्वाचन गरौँ होइन, निर्वाचनपछि कसले प्रधानमन्त्रीको नेतृत्व गर्ने हो तपाईँहरू गर्नुहोस् भनेर उहाँहरूले चाहिँ उदार भएर छोड्नु भएकै विषय हो। 6 महिना पनि पर्खिन नसक्ने, चुनाव पनि पर्खिन नसक्ने, महाधिवेशन पनि पर्खिन नसक्ने, अहिले हाताहाती अध्यक्षबाट पनि प्रधानमन्त्रीबाट पनि अनि राष्ट्रपति चाहिँ नि को एउटा चाहिँ नि उसमा पनि होइन एउटा चाहिँ संस्थामा पनि प्रहार गरेपछि कति हतार भने यो कुर्सीको मोह कति छ। कुर्सीको मोह छैन, 2टा कुरा छ। एउटामा उहाँको कतिपय त्यो आफै तथ्य भन्नुहुन्छ, आफैले कुरा गरिराख्नु भएको छ होइन। पहिलो कुरा तपाईँ के बुझ्नुहोस् भने नेपालमा यो 2टा ठुला शक्तिशाली कम्युनिस्ट पार्टीहरू मिलेको कुरा कसैलाई सह्य थिएन, देशभित्र पनि बाहिर पनि। यदि हामी निर्वाचनको स्थानीय तहकै क्रममा मिलेका हुन्थ्यौँ भने सायद त्योभन्दा पछाडि संविधान कानुन स्थितिमा पहिले जटिलता आउँथ्यो। अरूले बडो वाच गरेर पोइन्ट आउट गरेर हामीलाई हेरिरहेको स्थिति थियो। विश्वभरिबाट कम्युनिस्ट आन्दोलन नरुचाउनेहरू नेपालमा कम्युनिस्ट पार्टी नफैलियोस् भनेर चाहने शक्ति केन्द्रहरूको कुदृष्टि देशभित्रै पनि छ, देशभित्रै पनि छ, लुकेको छ, छिपेको छ। यो कम्युनिस्ट आन्दोलन फर्स्ट आएको, बडा आएको, यसका प्रधानमन्त्री मन्त्री भएका, बहुमत भएका, ठुला भएका देख्न नचाहने तागतहरू अँध्यारो कुनामा अहिले पनि हिसाब किताब गरिरहेका छन्, आजै पनि छन्। छ यो वस्तुगत रूपले कहिल्यै भुल्नु हुँदैन हामीले।
त्यस्तो परिस्थितिमा हामीले पहिलोचोटि स्थानीय चाहिँ गराइहालेर चुनावको प्रोसेसमा गइसकेपछि हामीले सेकेन्डरी चुनाव सिद्धिएपछि एकता गरे हो। हामी अलग अलग पार्टीले होइन प्रदेश र केन्द्रको चुनावमा सङ्घको चुनावमा हामीले तालमेल गऱ्यौँ र अलग अलग पार्टीको हैसियतका साथ के अरे सदनमा आइसके पछाडि होइन 76 अहिले बडो चर्चामा छ 76-2 अनुसार केपी ओली कमरेड चाहिँ प्रधानमन्त्री हुनुभयो प्रचण्ड समेतको तपाईँको सहमतिमा पछि हामी 76-1 मा आइपुग्या हो। एकता पछाडि हामी 76-1 मा आयो। पहिलोचोटि प्रधानमन्त्री हुँदा 76-2 अनुसार उहाँ प्रस्तावित भएर प्रधानमन्त्री हुनुभयो हो। त्यहाँ यो सिङ्गो भौतिक परिवेश जो राष्ट्रिय अन्तर्राष्ट्रिय थियो कम्युनिस्ट पार्टीलाई चाहिँ बिथल्ने बिगार्ने कानेर हान्ने भन्ने नै थियो के थियो। को छन् कहाँ छन् स्पष्ट पार्दैन सर। सबैले देखेका कुरा पनि छ। यो कानेर यसलाई हानेर हान्ने भन्दा स्वाभाविक ढङ्गले म बडो आत्मसात गरेर इमान्दारितापूर्वक भन्छु स्वाभाविक ढङ्गले सबैको टार्गेट चाहिँ कि प्रचण्ड कि केपी होइन। एउटा केपी र माधवको चाहिँ अन्तर्विरोधको एउटा श्रृङ्खला छ उहाँहरूको अलग पार्टी हुँदाको इतिहासमा। अहिले ठ्याक्कै दुई धारको प्रतिनिधित्व गरेका कारणले दुई पात्रहरू भनेर निशाना पनि त्यहाँ पोइन्ट आउट भएर उत्तरको छ कि दक्षिणको छ कि अथवा त्यो सबैको छ सबैको छ। कोही पोजिटिभ छ विश्वभरिका कम्युनिस्ट प्रेमी सर्वहारा श्रमजीवी जनताहरूले आशा र विश्वास साथ त्यहाँ हेर्ने भए होइन। तिनलाई नरुचाउनेहरूले यसलाई बिथल्न ठोक्न कानेर सकिन्छ भनेर त्यहाँ हेर्ने भए त्यो पिक पोइन्ट एकदम निशाना लिएर हेरेको स्थिति हो। यो वस्तुगत जगतलाई तपाईँले इन्कार गर्नुभयो भने जति आत्मगत कुरा गरे पनि त्यो गफ पनि हुन्छ। दोस्रो कुरा भूमिका धेरै भयो देशभित्र यो शक्ति छ देश बाहिर चाहिँ यो शक्ति पऱ्यो भने भनौँला अहिले मैले भनिनँ होइन। त्यस्तो छ त्यस्तो तागत शक्ति हाम्रा वर्ग दुश्मनहरू देशभित्र पनि छन् बाहिर पनि छन्। सर्वहारा वर्ग कम्युनिस्ट आन्दोलन नरुचाउने तिनीहरूले जति बेला पनि हेरेका छन् होइन। एउटा कुरा मलाई के विश्वास लाग्छ भने यदि यो पार्टी एकताबद्ध भएर गएको भए अर्को चुनाव अर्कोचोटि 10-20-30 वर्ष अरू सम्भावनै थिएन नि त। अरूको त अलिकति काम गरे हामी घोषणापत्रमा उल्लेख गरेको काम गर्ने अनि पार्टी व्यवस्थित गर्ने र एकतालाई रक्षा गर्ने गरेको भए त अरूको चान्स तत्काल त कसैले सायद कल्पना नि गरेका थिएन। तत्काल अब अरू ढङ्गले आइन्छ भन्ने थिएन। त्यही कारण यस्तो षड्यन्त्र भएको बेलामा तपाईँले सेकेन्डरी ठाउँमा आउँदैछु अनि फर्स्ट उहाँ आफैले दाबी गर्नुभयो फर्स्ट अध्यक्ष भनेर। फर्स्ट अध्यक्षको बारेमा कसैले कुरा उठायो भनेर अझ राष्ट्रपति त भन्नुभयो कहाँ छ महाभियोगको कुरा त्यो पनि त चाहियो नि त होइन। राष्ट्रपतिको कुरै छैन यहाँ। फर्स्ट अध्यक्षकै बारेमा लाग्यो त नि सरकार चलाउँदा लाग्यो 1 वर्ष त केही पनि लागेन नि। जे भने पनि ताली पिट्यायो। म यो सदनको हामीले 3-4 चोटि बजेट पास गरेँ। कतिपय बजेटमा कतिपय कुराहरू अलि नहुने समय हाम्रो चाहिँ घोषणापत्र अनुरूप नभए त्यो अलिक वर्ग दृष्टिकोण नभए त हामीलाई लाग्थ्यो। लाग्दै पनि ओके भनेर कसले गर्यो त नि विरोध। 3टा बजेट 3टा नीति कार्यक्रम फटाफट पास गरे होइन। अनि पार्टीभित्र पछि यो पार्टी त भएन बर्बाद भयो नि त। जनताको जनजीवन हाम्रो घोषणापत्र कम्युनिस्ट आन्दोलनको बारेमा चिन्ता लाग्यो त नि। प्रचण्डलाई लाग्यो ओलीलाई लाग्यो के अरे केपीलाई लाग्यो जसलाई लागेपछि सल्लाह गर्न नपाउने अरू मान्छे बसे। त्यसो भए प्रचण्डको ठाउँमा माधव नेपाल ठाउँमा गएर कसैले कुरा गरेर नपाउने समकक्षी नेताहरू बसेर आन्दोलन बारेमा चर्चा गरेर नपाउने यो त होइन नि। त्यो गरेपछि संस्थागत हिसाबले दर्ता गरियो कुरा हो नि। 5 बुँदे जो 19 पृष्ठ लामो 5 बुँदे कुरा छ त्यो त मैले अहिले पनि भने त्यो त पार्टीमा केपी ओलीकै अध्यक्षतामा यो होइन यो भ्रम भयो यो चाहिँ बेठिक भयो यो अति भयो यो चाहिँ ठिक हो यसलाई आत्मसात गरेर जाने कि त यस्तो उठाउने अर्को मुक्का गवर्नरले भन्नुभयो विषय चाहिँ संस्थागत भनेर भन्न सकिँदैन। दुईटा अहिले निर्वाचन आयोगकै निर्णयलाई हेर्ने भने दुईटा अध्यक्ष भएको पार्टी नै आधिकारिक पार्टी हो संस्थागत पार्टी हो भनेर भनिसकेको अवस्था हो। विभाजित मनस्थिति बोकेका कमरेडहरूले विभाजन हुन पाइएन आफ्नो हुँदो भएन भनेर निर्वाचन आयोगलाई आरोपित गर्न पनि पाइएन नम्बर 1। नम्बर 2 संस्थागत भनेर त्यो आरोप पत्रलाई कसरी भन्ने। दुईटा अध्यक्ष बाहेक एउटा अध्यक्षले प्रतिवेदन केन्द्रीय कमिटीले लानै पाइँदैन। फेरि एउटाले आरोप पत्र बनाएर लगेको कुरालाई संस्थागत भनेर भन्न मिल्छ मिल्दैन हो। त्यसो भए हुनाले कमरेडलाई मैले चाहिँ यो कुरा बुझ्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा के हो भने उहाँलाई लागेको रहेछ त ल उहाँहरू सबैलाई लागेको रहेछ अहिले चाहिँ विभाजनतर्फ उन्मुख कमरेडहरूलाई लागेको रहेछ श्रद्धेय नेताहरूलाई लागेको रहेछ भने विभाजन त भइसकेको छैन नि त। उहाँहरूले त के पार्टी सुन्नुहोस् तपाईँले भनेको होइन सुन्नुहोस् न। अब तपाईँको समय त मैले तपाईँको समयमा मैले बोलिनँ नि यति अलिक ख्याल गरौँ। अब
कम्युनिस्ट आन्दोलन र पार्टी विरोधी शक्तिहरूले हामीलाई चाहिँ विघटनको सङ्घारमा पुर्यायो भन्ने खालको जुन कुरा गरिराख्नु भएको छ नि, यो चाहिँ आत्मअनुभूति उहाँलाई भएको छ भने कमल केपी ओलीले भन्नुभएकै छ नि, मङ्सिरमा महाधिवेशन गरौँ होइन, 2 र 4 काठमाडौँमा गरौँ होइन, तपाईँहरू कसैलाई निकालिएको छैन, आउनुहोस् फेरि आफ्नो पदमा कार्यभार जिम्मेवारी निभाउन आउनुहोस् भनेर भन्नुभएको छ हो। प्रधानमन्त्री को हुने, अध्यक्ष को हुने, ल छलफल गरौँ होइन, मैले छोड्नु पर्दा छोड्छु भनेर भन्नुभएको छ। नेपाली जनता साँची छ, हामी कार्यकर्ता साँची छौँ भनिसकेपछि उहाँहरूलाई लागेको रहेछ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट सरकारलाई धाराशाही बनाउन खोजेको भन्ने लागेको रहेछ भने त्यसैलाई मलजल पुग्ने गरी विदेशी शक्तिहरूलाई, प्रतिक्रियावादीहरूलाई नाच्ने र हाँस्ने होइन, रमाउने गरी उहाँहरूले क्रियाकलाप किन गरिराख्नु भएको छ? त्यो गर्न आवश्यक थिएन नि। त्यो कारणले गर्दा यदि आत्मा अनुभूति भएको छ भने अहिले पनि त ठाउँ छ, अहिले पनि ठाउँ के छ भने पहिलो आफै सक्रिय हुनुहुन्छ हो, पहिलो मलजल पुर्याउनु भएको छ, कतै न कतैबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु भएको छ। त्यो कारणले गर्दाखेरि यो विषयमा चाहिँ यसरी चाहिँ पार्टीलाई एकताबद्ध बनाएर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब रह्यो कि जिम्मेवारीको कुरा, पार्टी विभाज, पार्टी एकीकरणको कुरालाई, पार्टी व्यवस्थापनको कुरालाई जिम्मेवारीपूर्वक कसले काम नगरे? ठिक छ, सरकारले केही कमजोरी गर्यो होला होइन, पार्टीभित्र छलफल हुनुपर्छ, त्यो कुरा हो। तर के भने कार्यकारी अध्यक्ष भनेर कमरेड प्रचण्डलाई जिम्मेवारी दिइसकेपछि केन्द्रदेखि स्थानीय तहसम्मको पार्टी एकीकरण हुनु जरुरी थियो कि थिएन? पार्टी सदस्यता रिन्यू गर्न जरुरी थियो कि थिएन? आज म कम्युनिस्ट पार्टी नेकपा एमालेको सदस्यता बोकेर बसिरहेको छु, उहाँ माओवादी केन्द्रको सदस्यता बोकेर बस्नु भएको छ। यो हालत कसले बनाएको? कमरेड केपी ओलीले हो, कमरेड प्रचण्डले बनाउनु भएको। हाम्रो कार्यालयहरू केन्द्रदेखि जिल्ला तहसम्मको कार्यालय व्यवस्थापन गर्नु जरुरी थियो थिएन? पार्टी विस्तार गर्नु जरुरी थिएन? पार्टी संगठन सदस्यता विस्तार गर्नु जरुरी थियो थिएन? प्रशिक्षणहरू चाहिँ दिनु जरुरी थियो कि थिएन? महाधिवेशनको लागि पूर्व तयारी गर्नु जरुरी थियो कि थिएन? त्यसको लागि जिल्ला क्षेत्र होइन प्रदेशहरूको अधिवेशन गर्नु जरुरी थियो कि थिएन? ती काम चाहिँ गर्दै नगर्ने, खालि केपी कमरेड कहाँ बस्नु भएको छ, कुन कुर्सीमा बस्नु भएको छ, त्यहाँ कसरी चाहिँ पिन लगेर गाड्ने भनेर चाहिँ षड्यन्त्र गर्ने हो भने के हुन्छ भन्नु? हालत त यही हुन्छ, आँखा चाहिँ त्यही कुर्सीमा हो। त्यस कारणले गर्दाखेरि कुर्सी मात्रै परेन होइन, मन्त्रीहरू आफ्नो कसरी बनाउने, घर परिवारको कसरी बनाउने होइन, राम्रो पर्फर्मेन्स गर्न नसक्नेहरूलाई निकालौँ न त, उहाँहरूलाई बिदा गरौँ भन्दा पनि नमान्ने, संवैधानिक आयोगदेखि लिएर 2 वर्ष कति चाहिँ रिक्त हुँदाखेरि पनि त्यसमा चाहिँ नि पूर्णता दिन नचाहने, अनि त्यसै खालि पदमा शक्तिमा, अनि त्यसै सरकारले गरेको राम्रा कामहरूको ओनरसिप लिन नचाहने होइन। रानी पोखरी कसले बनायो भने डकर्मीले बनायो भन्ने तहको हाम्रो श्रद्धेय नेताहरूले बोल्ने भनेपछि कुन तहमा पुग्नु भएछ? शक्ति होइन सत्ता त उहाँहरूकै हातमा थियो त। केपी कमरेड बस्नु भएको भन्यो भने उहाँहरू बस्नु भएको हो नि होइन, सरकारले गरेको कामको ओनरसिप लिन जान्नु पर्यो। आज कति दयालाग्दो स्थिति भयो कि सरकार र सत्तामा भएको पार्टी म यहाँ छु सडकमा बस्नुपर्ने हालतमा उहाँहरू आफै जानुभएको हो त, किन जानुभएको? हटका कारण यो अवस्था सिर्जना भयो के हट भन, उहाँहरूले भनेको मन्त्री नियुक्त गरिदिनु भएन कि? नझिक भनेको मन्त्री झिकिदिनु भयो कि होइन? उहाँहरूले भने अनुसारको संवैधानिक आयोगहरूमा रिक्त पदहरूमा आफू खुसी नियुक्त गरिदिनु भयो कि होइन? राष्ट्रिय हित विपरीतको काम गर्नुभयो कि होइन? अनि त्यस पछाडि राष्ट्रको विकास समृद्धि र चाहिँ सुशासन सम्बन्धी राम्रो काम गर्नुभयो कि के गर्नुभयो त? के पनि छैन नि। आखिर त्यसो भएको हुनाले यो अवस्थामा एकरो प्रहार गर्नु भएन नि, एकरो प्रहार गर्नु भएन। पहिला यो म इतिहासको मजाक जस्तो लाग्यो मलाई, खोज्नु नि उहाँले जे भन्नुभयो नि होइन, उहाँ आफू प्रधानमन्त्री आफै 1 नम्बरको हुँ भनेर भन्ने आफै भन्नुहुन्छ, अरूले भन्ने होइन। मैले भन्नु पाएँ भाइ, तपाईँले भन्नु पाएँ, तपाईँको पनि हो मेरो पनि हो होइन, जे होस् उहाँले आफै नै भन्नुहुन्छ नि म 1 नम्बरको यसो गरिदिएँ भनेर भाषणै गर्नुहुन्छ। ऐतिहासिक मजाक भन्ने शब्द कसरी? म भन्छु यही उहाँले अहिले जे भन्नुभयो नि, उहाँले सम्हाल्न पर्दैन 1 नम्बरवालाले। 1 नम्बरवालाले 2-4 जना मान्छे आएपछि त्यति टिपेर जाँगर लाउँदै हिँड्ने हो कि सबैलाई मलाई पनि अर्कोलाई पनि सम्हाल्ने हो? म यो कुरामा स्वीकार छु कि यो भद्रगोल हुनुमा सबै दोषी केपी ओली, अरू केही पनि होइन भन्ने म पक्षमा छैन।
प्रचण्डको ठाउँमा प्रचण्डको पनि छ, माधवको ठाउँमा माधवको छ, मेरो ठाउँमा एउटा पार्टीको केन्द्रीय सदस्य हैसियत मेरो पनि छ। यो सङ्गठनात्मक अन्तरसङ्घर्ष व्यवस्थापनमा हामी नेपाली कम्युनिस्टहरू चुक्यौँ, कहीँ न कहीँ के भयो भन्ने कुरामा मेरो भाग म लिन्छु, सबैले लिनुपर्छ। तर मेन र मुख्य क्ल्यु कि चाहिँ केपी हो कि होइन, केपीले सम्हाल्न पर्छ पर्दैन, पर्छै पर्दैन, 9जना पर्छै पर्दैन, 45जना पर्छै पर्दैन, पर्छै पर्दैन, 441 जनालाई कन्फ्युज गर्न पर्छै पर्दैन, सदनमा आएर चाहिँ सांसदहरूसँग भन्नु पर्छै पर्दैन यी आपत कुरा। त्यसै मनमा नै यसो गर्न लाए, अविश्वास ल्याए, अर्को हुन आँटे, मलाई प्रधानमन्त्री हराउन आँटे, राष्ट्रपतिलाई के लाए, बर्बाद पारे भनेर सपना देखेर होइन। त्यो कुर्सी उहाँको वीरता त होइन होला नि। पार्टीले त प्रचण्डकै प्रस्ताव मैले पनि भने उहाँले उल्टो बोल्नुभयो जस्तो लाग्यो। प्रचण्डले प्रधानमन्त्रीलाई गर्यो भन्ने कुरा चाहिँ यो सन्दर्भमा चाहिँ सोरै आना गलत हो भन्ने मलाई लाग्छ। किनभने पार्टीले मनको बागले खाएको हो, पार्टीले त्यही त उहाँ त कि त त्यसरी मैले अहिले भनेको शक्ति केन्द्रको गोटी बन्नुभयो, हेर्दै जानुहोस् भोलि पुष्टि हुन्छ। उहाँ जस्तो ठुलो नेतालाई धेरै आरोप चार्ज लाउने हैसियत म त्यो प्रयास म गर्दिनँ। कहीँ न कहीँ त्यो मुख भाषा देशी देख्नु होला नि, घटनाक्रम त देखाउँछ। एमसिसीको बारेमा डिबेट भयो, पार्टीमा उहाँ चाहिँ बसेर बनेको आयोगले रिपोर्ट ल्यायो, रिपोर्ट अनुसार सल्लाह गरेर के गर्नुपर्छ गरौँ भन्दा किन सदन विघटन भयो होइन। पार्टीमा विषय आयो, ल विषय आयो, उहाँले भनेकै अर्थमा ल 5जना बसेर छुट्टै बनाएर 5जना ल्याएछन् भने पनि त्यही कुरो म केन्द्रीय समिति बैठकसम्म किन ल्याएन फर्स्ट अध्यक्षले। 9जनामा 5जना बसेर मेरो विरुद्ध यी आदि गरे भनेर किन ल्याउन सक्नु भएन। यसरी विधि विधान सब आफू मिट्ने, जात्रा आफू लाउने, गिजल्नसम्म आफू गिजल्ने, दोष अर्थ लाएर हुन्छ। उसो भए यही हो इतिहासको मजाक भने। उसो भए भनिदिनुहोस्, पार्टी मिलाउन तपाईँहरूले पनि जोड दिने कि सडकमा उफ्रेर फेरि जनतालाई दुःख दिएर सडकमै ल्याएर टाउको फुटाएरै समाधान हुन्छ यो विषय होइन। हेर्नुहोस्, हामीलाई चाहिँ के कुरा हो भने यसरी उहाँले जसरी प्रयत्न गर्नुभयो नि, संविधान हामीले त्यो गरेको छैन नि त। उहाँले संविधान के संसद विघटन नगर्दासम्म त हामीले गरेका थियौँ र गाउँ रोडा आएको थियौँ र रोडा आइएको थियो र उहाँले संसद नै प्रतिनिधि सभा नै डिजल भन्ने कुरा सिफारिस गर्नुभयो। त्यहाँबाट चिठी जाने बित्तिकै राष्ट्रपतिले सही गरिदिनु भयो र हामीलाई आशंका पैदा भयो नि त। अनि त हामी गरेकै छौँ। अविश्वासको प्रस्ताव लिएर त अविश्वास प्रस्ताव घुमिरहनु भयो भने हो, ठिकै छ, हामीले घुमेका छौँ भने नि त त्यसको नि त विधि छ नि त। उहाँले संसदीय दल बसाएर यस्तो घुमिरह यसलाई केरी किल गर्ने हो अथवा म बहुमत छु अल्पमत छु भनेर टेस्ट गर्नु पर्दैन। उहाँ दल नेता होइन, ल घुमिरहेर चाहिँ म लाइरहेर छु रे, मैले अर्को मत अर्को प्रधानमन्त्री भन्दै हिँडेर छु भने नि त म सांसद सदस्य हैसियतले त्यो संसदीय दलमा त दल नेताले होला नि त त्यसलाई संयोजन गरेर को हो मलाई ल्याउने, कति छौ तिमीहरू के गरेका, के विषय उठाएका भनेर हल गर्नुपर्छ पर्दैन। के हो के विधि यसो गरे हामीले भन्दै गुर्लु दुख्रो नि। जनतालाई कहिलेसम्म दुःख दिने? दुःख होइन, यो त जनताले तपाईँलाई 5 वर्ष काम गर्नु, विकास गर्नुहोस् भने होइन। एकदम सही हो। अहिले निर्वाचन सजिलै भन्नुहुन्छ, हुन्छ निर्वाचन गर्नलाई भन्ने हो, निर्वाचन गर्ने मान्छेले गरियो निर्वाचन, यो होइन नि। निर्वाचन त 5 वर्ष हुनु पर्यो नि, खर्च कमाउने निर्वाचन हुँदैन। केपी शर्मा ओली 5 वर्ष निर्वाचन होला, एक दिन हुन्छ निर्वाचन, हामी मान्छौँ। हामी निर्वाचनद्वारा नै प्रतिस्पर्धामा खरच जाने कुरा हो। तर यो निर्वाचन हुन गर्न गरिएको कुरै होइन कि। तपाईँले एउटै कुरा भन्नु, निर्वाचन आएको कुरा गर्नुभयो तपाईँले 4 महिना अगाडिबाट होइन, वैशाख 17 र 27 मिति तोकिया निर्वाचन आयोगले 4 महिना अगाडि, अस्ति पुस 17 गते चाहिँ 4 महिना सुरु भइसक्यो, उसले आफ्नो प्रोसेस चाल्नुपर्छ। ऊ ढुक्कै छ, 17 गते चुनाव छ, 16 गते गएर हुन्छ चुनाव। निर्देशन दिनुभयो, भोलिपल्ट मन्त्री बनाउनुहुन्छ सडकबाट टिपेर ल्याएर, सांसद नभए मान्छेले ल्याएर मन्त्री पुनर्गठन गरे। देख्नु भए निर्वाचन गर्छु भन्ने सरकारले मन्त्रीमण्डल पुनर्गठन गरेर कार्यजीवन जिम्मा पुनर्गठन गर्छन्, तर नयाँ मान्छे ल्याएर मन्त्री बनाएर देख्नु भएको इतिहास हुन्छ त्यस्तो। अब हामी अन्त बुझ्छौँ सुभाष, यो कुरो के हो भने यहाँनिर छुट्टै प्रसङ्ग जोड्न चाहेँ। हेर्नु भएको छ पछिल्ला शीर्ष नेताहरूको अभिव्यक्ति हेर्नु भएको छ, ती अभिव्यक्तिहरू समाजमा शब्दकोशमा भेटिन्छ, ती शब्दहरू भेटिँदैन। किन यस्तो प्रयोग गरे? जनताले तपाईँले के दिन खोजे, कम्युनिस्टले के दिन खोजे? दुःख लाग्दो विषय छ। हामीले सम्माननीय आदरणीय श्रद्धेय भनेर भनेका नेताहरू होइन, पटक पटक महाधिवेशनबाट चुनिएको, संसदीय उसबाट निर्वाचनबाट चुनिएको नेताहरू आज सरकार र सत्तामा हुँदाको बखत अब सडकमा गएर गाई जात्रा देखाइराख्नु भएको छ। हिजो हाम्रो पार्टी एकताको सहमतिको जुन म्यान्डेट हो
त्यसलाई कुल्चिएर यो ठुलो पाटा पनि मलाई घरसिँगै मलाई भनेर त्यो व्यर्थको दाबी गरिराख्नु भएको छ हो। जनतालाई हामीले विकास समृद्धि सुशासन स्थिर सरकार दिन्छौँ भनेर भनेका थियौँ, त्यो त जनताले पाएनन्, खेलवाड गरिराख्नु भएको त्यो पाएनन् के कारण भनेर भन्दा स्वार्थ हो, स्वार्थ। त्यो कारणले तपाईलाई जोड्न खोजेको अभिव्यक्तिका कुरा, शीर्ष नेताका अभिव्यक्तिका कुरा अन्तमा छ। पहिलो नेता हैन, प्रथम नेता केपी शर्मा ओलीले, सामान्य प्रधानमन्त्री ओलीले खुम्बलटार कतिपटक जानुभयो, माधव नेपाल कमरेड कहाँ कतिपटक जानुभयो, झलनाथ कमरेड कहाँ कतिपटक जानुभयो र प्रचण्ड कमरेडलाई कतिपटक भन्नुभयो कि यो आरोपपत्र फिर्ता लिदिनुहोस् र पार्टीलाई एउटा चाहिँ मित्रवत ढङ्गले सौहार्दपूर्ण तरिकाले हैन विधानसम्मत ढङ्गले पद्धतिसम्म ढङ्गले चलाउँ भनेर कतिपटक भन्नु, मान्नुभयो उहाँहरूले? मान्नु भएन नि। त्यो विषय मैले आरोप प्रत्यारोपका कुरा शब्दका कुरा मात्रै गरेँ कि शब्द यिनी शब्दहरू कहाँबाट आउँछन्, यस्ता शब्दहरू जो समाजमै वाच्य हुने खालकै शब्दै छैनन्। यो के छ भन्दाखेरि सबभन्दा पहिलो चाहिँ के छ भने बुद्धिले र विवेकले काम गर्न छोडेपछि हैन, सिद्धान्त र विचारबाट पलायन हुन थालेपछि अनि चाहिँ नि मति भ्रष्ट भएपछि यस्ता शब्द आउँछन्, विभिन्न खालका शब्दहरू आउँछन् जुन जनतालाई पाच्य भइरहेछ। पार्टी कार्यकर्तालाई के बोल्नुहुन्छ, नेताहरू के बोल्नुहुन्छ, समाज कता जाँदैछ? व्यक्तिको विषयमा उठाइएका र अझ धेरै प्रधानमन्त्रीले उठाएका शब्दहरूमा मेरो आपत्ति छ, मलाई त्यो मन परे होइन। हस्, कार्यक्रममा आइदिनु आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँ दुवैजनालाई विशेष धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी खास गरेर नेकपाभित्र देखिएको अन्तर्विरोध, शीर्ष नेताका अभिव्यक्ति र आगामी वैशाखको मध्यावधि निर्वाचन सम्भव या असम्भव भन्ने विषयमा केन्द्रित रहेर बहस सञ्चालन गऱ्यौँ। यसका लागि नेकपाका नेता द्वय ओली पक्षबाट सुभाष चन्द्र शाह ठकुरी, त्यसै गरी नेपाल दाहाल पक्षबाट हरिराज अधिकारी हाम्रो स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्ति दिनुभयो। भोलि पुनः नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्ते।